यतिखेर हामी भारतको उत्तराखण्ड स्थित हरिद्वारमा छौँ हरिद्वारको पनि विशेष गरी यतिखेर हामी पतञ्जलि योग पीठको परिसरमा छौँ

विशेष गरी अहिले म जहाँ बसिरहेको छु यो कार्यकक्ष भने आचार्य बालकृष्णजीको कार्यकक्ष हो आज हामी उनै आचार्य बालकृष्णजीसँग केही रमाइलो विषयगत र विषयान्तर कुरा आज आजभन्दा उनस वर्ष अघि भारतको हरिद्वार स्थित कन्खल भन्ने ठाउँमा जन्मिएका बालकृष्ण सुवेदी जो यतिखेर आचार्य बालकृष्णका नामले विश्व प्रसिद्ध छन् र उनीसँग अति नजिक हुनेहरूले भने यिनलाई आचार्य श्री भनेर सम्बोधन गर्ने गर्छन् आचार्य बालकृष्णका बुवा जय वल्लभ सुवेदी कुनै बेला हरिद्वारको एउटा आश्रममा चौकीदारको रूपमा जागिरे जीवन बिताइरहेका थिए त्यही बेला आचार्य बालकृष्णको जन्म भएको रहेछ भारतमा जन्मिए पनि बालकृष्ण कृष्णको थाक थलो भने स्याङ्जा जिल्लाको भरुवा गाउँ नै रह्यो बालकृष्णले यही प्राथमिक विद्यालयबाट कक्षा अध्ययन गरेका थिए पछि उनका बुवा जागिरकै जागिरमा बालकृष्णलाई लिएर मुम्बई पनि पुगे तर त्यहाँ बालकृष्णको मन भने लागेन र उनी बुवा आमालाई छाडेर भारतकै हरियाणाको खानपुर भन्ने ठाउँको यही गुरुकुलमा आश्रय लिन पुगे यहाँ उनको भेट अहिलेका बाबा रामदेवसँग भयो आफू भन्दा अलि सिनियर भए तापनि बाबा रामदेवसँग यस्तो मित्रता भयो कि केही मित्रता आज एक उदाहरण हुन पुगेको छ र विश्व प्रसिद्ध हुन पुगेको छ बाबा रामदेवले योग र प्राणायामलाई माध्यम बनाए भने बालकृष्णले आयुर्वेदलाई त्यसपछि त के चाहियो र समयको चक्र यसरी घुम्यो कि बाबा रामदेव योग ऋषिका नामले विश्व योग गुरु बन्न सफल भयो भने आचार्य बालकृष्ण आयुर्वेद शिरोमणिका रूपमा विश्व चर्चित बने आज आचार्य बालकृष्णको सम्पत्तिलाई लिएर पनि ठुलै चर्चा हुने गरेको छ श्वेत वस्त्रधारी आचार्य बालकृष्ण यतिखेर भारतको टप टेन धनाढ्यको लिस्टमा आठौँ नम्बरको धनी व्यक्तिका रूपमा सूचीकृत भएका छन् आजभन्दा भन्दा बिस वर्ष अघि मरुभूमि जस्तै देखिने यो ठाउँ रूपमा रूपान्तरण भएको छ यो ठाउँबाट पूर्व पश्चिम उत्तर दक्षिण जता हेर्नुहोस् टाढा टाढासम्म पतञ्जली नै पतञ्जली देखिन्छ यो सब सृष्टि आचार्य बालकृष्ण र स्वामी रामदेवको नै हो त्यसो त आचार्य बालकृष्ण पनि विवाद रहित बन्न भने सकेनन् नागरिकता र शैक्षिक प्रमाण पत्र नक्कली बनाएको आरोप लाग्यो हुने माथि पनि थुप्रै आरोपहरू खेप्नु पर्यो आचार्य बालकृष्णले यतिसम्म पनि कि जेल जीवनको यात्रा पनि सहनु पर्यो बालकृष्णले जब भारतमा भाजपाको सरकार पूर्ण बहुमतमा आयो तबदेखि बालकृष्ण माथि लागेका सम्पूर्ण आरोपहरूलाई निराधार घोषणा गर्यो भारतको सम्मानित अदालतले आज हामी उनै आयुर्वेद शिरोमणि भने पतञ्जली सिई ओ आचार्य बालकृष्णसँग केही विषयगत केही विषयान्तर र केही रमाइलो गफ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ आचार्य नमस्कार भाइ त्यसो त हाम्रो लागि गर्वको कुरा हो कि एउटा नेपाली छोरो यतिखेर भारतको चर्चाको शिखरमा छ र मैले के सुनेको छु भने तपाईँ चाहिँ यतिखेर भारतको धनाड्यहरूको लिस्टमा आठौँ नम्बरमा पर्नुहुन्छ अरे हो नि धनाड्य मेरो कपडा लुगा देखेर लाछ छ धनाड्य भनेर जो योग विद्या आयुर्विद्या हामीले पाएको हो हामी भारतमा नै आठवा हामी विश्वमा नम्बर वान छौँ तो हजूले आठ को कुरा नंबर वन को कुरा ना। आज पूरा दुनिया में पूरा विश्व, विश्व में निर्विवाद रूप में सबले ये मंदिर कि पूज्य स्वामी रामदेवजी मह महाराज ने योग को पूरा विश्व में स्थान करने काम वहाँ भाव योग आयुर्वेद को स्थापना को लगी भगवान तो, ने निमित्त बनाई दिए मूला श्रेय दिन मैं अभिरुचि भी होते हैं सब टीम वर्क हो टीम सिलेक्शन करना टीम बना टिमहरूलाई चाहिँ नि ट्रेनिङ दिन उनीहरूलाई उस लेभलको एक मानसिकता बनाउन त्यो एक लिडरसिपको कार्य चाहिँ नि हामीले गरिन्छ जस्तो नि दुईजना जोगीहरू तपाईँहरू भनौँ न दुईजना फकिरहरूले यस्तो ठुलो संरचना भारतमा निर्माण गर्नुभएको छ त्यति राम्रो व्यवस्थापन छ होइन यस्तै नेपालमा स्थापना गरौँ नेपालमा यस्तै गरौँ यस्तै यस्तो हुन सक्ने सम्भावना केहीहरू देख्नुहुन्छ हजुरको माध्यमले सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण नेपाललाई थाहा भयोस् कि हामीले के गर्न सक्छौँ त्यो गरेको कुरा प्रवचन सरल हुन्छ प्र्याक्टिकल कठिन हुन्छ त म प्रवचनको कुरा होइन म प्र्याक्टिकलको कुरा जो गरेको कुरा हो म त्यसको चर्चा गरेर यति नै सन्देश दिन चाहन्छु कि यदि म यहाँ गर्न सक्छु भने उहाँ पनि गर्न सक्छु अब त म एक्सपिरियन्स होल्डर भइसकेको छु एक्सपर्टाइजेसन हामी थियौँ छ एक्सपिरियन्स छ नलेज छ त्यो नलेज एक्सपिरियन्स र को नेपाल यदि लाभ दिन चाहन्छ भने चा म विनम्रतापूर्ण ढङ्गसित सम्पूर्ण शक्ति र ऊर्जा लगाउनको लागि तयार छु भन्नुभयो के तपाईले भन्न हो कि नेपाल सरकार तपाईहरुको यो सम्पूर्ण क्रियाकलापमा बाधक भनेको छ यही भन्न खोज्नु अ नै बाधक त नै पर कोही सहयोगको लागि कसैले हामीलाई पूरी दुनियाले आमन्त्रित गर्छ हामी चाहिँ नि दुनियाँमा गएर चाहिँ नि आफ्नो कामहरू अहिले कोरिया गभर्मेन्टले हामीलाई बोलाएको छ उहाँ पुरा सरकारले जग्गा जमिन दिएर हाम्रो एउटा ठुलो योगपिठ बन्दैछ युएसएमा पनि एउटा एनआरआईको माध्यमले ठुलो बनाउँदैछौँ पर नेपालमा हामीले जग्गा किनेर पर्मिसनको लागि पता नै कति कति दुई तिन चार वर्षदेखि त्यो अट्किरहेको छ मैले त नेपालसित केही पनि ने सहयोग मागेको होइन नर्मल गभर्मेन्टको जो एनओसी जोगर प्रक्रियाहरू त्यो पनि उहाँ बहुत कठिन काम छ नेपालमा यदि म एक जस्तो नै एउटा थर्ड पर्सनको तर यदि म एनालाइसिस गऱ्यौँ भने नेपाल विकासको राष्ट्रमा बाटोमा होइन त्यो चाहिँ नि म यो त भन्दिनँ विनाशको पर नेपालको जो स्थिति छ त्यो उन्नतिको बाटो त होइन यदि नेपालमा अहिले मैले देखिरहन्छु चाहिँ थुप्रै जो एनआरएनहरू पनि आइरहन्छन् विदेशी पनि आइरहन्छन् जो लगानी लगाउनको लागि मैले केही वर्ष पहिले उहाँ सरकारलाई यो पनि भनेको थिएँ कि एवटा इंडस्ट्रियल पार्क तैयार कर इंडिया का टप लेवल का जो बिजनेसमैन ग्रुप हु को दाय संपर्क रिनेसन छुटपाक डेवलप कर दु रोजगार पैदा होना स्यक्ति को विवास पैदा होस को यो तो चीज़ है को ना। को तो है क्या एकदम कस चुटकी बजाए वातावरण बनाने पर्च विस पैदा को होगी वातावरण से विस तो स्वयं सहित होने चीज हो तो जान पर्च तो चाहिए तो अभाव निरंतर तो मा, मा मैं वहाँ देखी रख और समस्या के बाहर जो सान देश में मतलब मेरे लिए सम्पूर्ण देश मैं मेरे लिए यदि मैं भारतवर्ष को उत्तराखंड में मसियाँ उत्तराखंड में तो अलग ठूल आबादी को नेपाल उत्तर प्रदेश तो नेपाल तीन करोड़ जी आबादी नेप उत्तर प्रदेश को आबादी शायद अलग चाहिए लगभग अठारह करोड़ा तो नेपाल जस्ता तो कति देश बनीह उत्तर प्रदेश में तो हमी इस स्तर तो का हम में काम करो भिजन ने काम करना गाड़ो छे एटो क्या मैं हजू हजूला और भाँचु ने नेपाल को कि हमी बहुत राोटा विजनरी डकुमेंट्स बनाए सब नेता कसम संकल्प लिने कि यो हम मिनिमम कॉमन प्रोग्राम तय कर देश को उन्नति को नेता करेन नेपालको उन्नति कहिले हुन सक्दैन जहिलेसम्म पार्टी र व्यक्तिको स्वार्थ अगाडि रहन्छ अरू साना साना स्वार्थहरूको लागि नेताहरू बिक्छन् त्यतिखेर म यो भन्दिनँ कि क्षमा गर्नु होला मलाई यस कुराको लागि सबै बिकाउ होइन परन्तु बिकाउहरूको अधिकताले सज्जनताले केही गर्न सक्दैन त सज्जन व्यक्तिहरू एक भएर सङ्गठित भएर पार्टी छोड़ दिन सब बसर मिनिमम कोमन प्रोग्राम बना ब्लू प्रिंट राजनीतिक पार्टी कोई जीत कोई हार चा, कुछ हो जो भी भाईपी कम से कम ये बेसिक प्रोग्राम हो तो कसली चेंज नगर्ने तो प्रोग्राम ल्याई अगाड़ी बढ़ाने फिर नेपाल को उन्नति समृद्धि हो सम कोई बाटो छेन कोई विकल्प भी छेन कई कुछ को लगी अल्टरनेट होना स कोई अल्टरनेट छे मज हजर को मध्यम ले सन्देश संपूर्ण नेपाल जनता नेपालका ने। लिडरहरूलाई यो सन्देश दिन चाहन्छु आज पतञ्जलिय उन्नति गरेको छ किन गरेको छ यहाँ पर हामीले एउटा लक्ष्य लिएर हिँडौँ त्यो लक्ष्यको लागि त सङ्घर्ष नै सङ्घर्ष छ पर त्यो मिनिमम लक्ष्यको माथि कति पनि सङ्घर्ष आओस् हामी चाहिँ नै अडिग छौँ अब यहाँले थाहा पाएकै कुरा हो कि नेपाललाई चाहिँ अलिकति भारतले प्रभावमा पारेको छ भन्छन् एक प्रकारले भन्यो भने ने, नेपाललाई हल्लाएको छ पनि भन्छन् स्याङ्जामा जन्मिएको एउटा नेपाली छोरोले भारत हल्लाइरहेको छ भन्दा फरक पर्छ नै त्यसलाई त्यसरी भन्न हुँदैन म त एकछि भन्न चाहन्छु क्या नेपाल कोही हावाको झोका हो कोही सानो डाली हो कोही पौधा हो बिरुवा हो जो झोकालाई हिलाइरहने हिल्लिरहने हाम्रो नेपालीहरूको कमजोरीले हिलिरहेछ के भन्नु त त्यसको लागि त जरुरी छ कि आफै मजबुत हुने न यदि मेरो घर कमजोर छ भने त म आफ्नो घरलाई बलियो बनाउने कि म चाहिँ अडोसी पडोसीलाई धकाउँदै हिँड्ने उनीहरूलाई गाली दिने अब केही रमाइलो कुरा गर्नु जीवनमा नि यहाँले कहिले नेपाली सिनेमा हेर्नु भएको छ मलाई अलिकति लोकगीतहरू या अहिले जो जस्तो नेपाली दोहोरी टाइपहरू टाइप यस्तो टाइप अलिअलि मलाई मनपर्छ और कहीं समय होता खेती सुन कलाकार को। कलाकार मैं धेरी छाइन परिचय में बहुत ज्यादा छेन हालांकि यहाँ पर थुप्रे कलाकार आने भाग दुई चार कलाकार तो एक तो प्रसिद्ध एक्टर भी होद उनको यहाँ ठीक भर ग अरुण एटा तो नेपाल के नहीं कलाकार थे जो मथुराओगर भी शायद रहोले तो, तो इस कहीं न कहीं कही कोई ठूला पद में साना पद में मध्यम स्तर का उच्च स्तर का थुप्रे तो कही कहीं न कहीं जोड़ी रहने कलाकार को रूप में है जी संपर्क में हो हमी एमाजिक दायित्व को निर्वहन या विस समृद्धि को, को लगी जिसको भावना तेरी जोड़ थ अब मैले चाहिँ के देखाएको चा। छु भने तपाईँको योगपीठमा चाहिँ थुप्रै भारतीय कलाकारहरू आएको यहाँ कार्यक्रम प्रस्तुत गरेको हामी देखिरहेको छौँ होइन त्यसरी कोही नेपाली कलाकारहरू यसरी आएर यहाँ गरेको केही छ यहाँ भारत सरकारमा पनि नेपाली भाषा र संस्कृतिको लागि म केही न केही काम गरिरहेको छु त्यसै परम्परामै हाम्रो स्वाभिमान मैले एउटा सङ्गठन बनाएको हो हाम्रो जो सात सङ्गठनको हामीले पतञ्जलीका नाम लिन्छौँ त्यसमा भारतवर्षको सङ्गठनमा हाम्रो स्वाभिमान पनि एउटा सङ्गठन हो हाम्रो स्वाभिमानको अन्तर्गत मैले पछिल्लो च चा, तिन चार पाँच वर्षदेखि तिजको बेलामा हामीले विशेष गरेर भारतीय नेपालका नेपाली पनि और नेपाली नेपालकै नेपालीहरू पनि थुप्रै कलाकारहरू बुलाएर त्यसलाई पृथ्वी प्रोग्राम गराउने कार्यक्रम गराउने त हामीले लगातार त्यो कार्यक्रमलाई आस्था र संस्कारको माध्यमले हामी थियौँ आफ्नो च्यानलहरू छ त्यो माध्यमले सम्पूर्ण भारतवर्षभरि पुर्याउने काम पनि हामीले गरिरहेका छौँ और पच्लो पाली तो हमने के गये भैले कार्यक्रम पूरा नेपाल र भारत लोड़े मैं तेज कंपिटिशन ए प्रोग्राम राखे पूज्य स्वामीजी संग बस्थ हमें पूरा कार्यक्रम इकट्ठा करें लगभग दुई घंटा समय हमें संस्कार को मध्यम लाइव ला चलाक हो तो नेपाली भाषा नेपाली संस्कृति नेपाली परंपरा नेपाली कलाकार अमी तीज को कार्यक्रम करने हो तीज आ सप्टेम्बर में तो तीज को लगी हमें घोषणा कर सक्य कि राम नाम्रार सब जगह का जहाँ नेपाल का नेपाली भाषा और नेपाली संस्कृति परंपरा विकसित करना तो तिंदर को कार्यक्रम कर फिर हमें चलाइना चैनल में तो कहीं लाभ को लगी है कहीं सिर्फ यो भावना ले कि हाँ जो संस्कृति को गौरव संस्कृति को प्रतिष्ठा यदि मूँ कि यदि हजूर ने अपने संस्कृति को प्रतिष्ठा करून भी कसले कर आज नेपालमा बसेकालाई नै आफ्नो संस्कृतिहरूलाई भुलाएर अपसंस्कृतिलाई संस्कृति भन्ने मानसिकता छ भने म एक कुरा भन्न चाहन्छु क्या दुनियाँमा कहिल्यै पनि आफ्नो संस्कृतिको प्रति आफ्नो परम्पराको प्रति यदि हाम्रो संस्कृतिमा हाम्रो परम्परामा म यसको सख्त खिलाफ छु कि कहिले पनि धर्मको नाममा बलि हुनु हुँदैन भगवान् हामीसित कोही बलि माग्छ र माग्दैन तँ कोरिदी हो नि तो कुरती छोड़ने कि धर्म लोड़ देने तो हमने तो जगह बल्कि प्रतिबंध कर दौ छुआत को परंपरा हो हम तो वर्णव्यवस्था थी हो। हमें हम हमारा कहीं छुआछूत को परंपरा थे ना वर्ण वर्णव्यवस्था कि कर्म ने चाहे वर्ण बन प्राचीन एक उदाहरण हो तो वो परंपरा खंडित भुआछूत फैलियो सानो ठूल भेल दूर करने नम छोड़े भागनी र या वहाँ तो एक दुई मान तो ये सुनी रहु दुई छाक मासु भात बोले धर्म परिवर्तन अरे भाई यो तो क्या धर्म हो जो मसु भात में नहीं बदलि मसु भात में नहीं जोड़ तो धर्म हो रहा कहीं तो हमी जब ये साधहर में यो सो मानसिकता में जीवन भी राष्ट्र को हित क्यों होना सकते कन सकते तो हमें ठूक परिप्रेक्ष्य में जो सामज का विकृति हु हमी सजा यदि बदलना चाहज को विकृतिला हमी ठीक करना यदि हमी विकृति बड़ा भागे अंत अं, अंत कहीं भागना चाहिए हमी कमाज को सर्जन करना सकतेन यो निश्चित रूप से तो जानू सजा भाग्ने मंह सज को सर्जन चाहे वह धर्म को रूप में चाहे राजनीति को रूप में रे एक पार्टी में बसर आपूला अनकंफर्ट भित्तिक पार्टी छोड़कर भागनी हो र पार्टीलाई सुधार्नु नदम छ भने त्यही भएर अनेक पार्टीहरू अनेक धर्महरू अनेक समुदायहरू जसको पछि पनि लाग्ने बिस दुई चार सौ दुई चार हजारजना मान्छे हुन्छ त्यो चाहिँ आफ्नो अलग अस्तित्व बनाउन सुरु गर्छ फेरि नेताहरू त मौज गर्छन् जनता लडिरह लडिरहन्छन् अब यो प्रश्न मैले गर्न मिल्छ कि मिल्दैन थाहा छैन तर यो संयोग मिलेको बेला चाहिँ यो म सोधिहाल्छु यहाँलाई अस्ति पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणमा आउनुभएको थियो विशेष गरी हरिद्वारको कुम्भ मेलामा आउनुभएको थियो र हामीले फोटोहरूमा के देख्यौँ भनेदेखि चाहिँ स्वामीजी सँगसँगै स्वामीजीले नै गाडी ड्राइभ गरेर अगाडि सिटमा राखेर रा। हिँडेको हामीले देख्यौँ यहाँले पनि पक्कै भेट गर्नुभयो के कुरा भयो राजासँग नै राजासँग कुरा भयो राम्रो कुरा भयो उहाँले चाहिँ नि नेपालको चिन्ता गर्दै हुनुहुन्थ्यो तो म यो म चाहन्छु कि नेपालको चिन्ता यदि सबैले सही मानेमा गऱ्यौँ भने स्वार्थ छोडेर रा। राजा पनि प्रजा पनि नेता पनि अभिनेता पनि बस एउटै लक्ष्य लिएर हिँड्यो भने नेपालको कल्याण हुनसक्छ के त अब जसरी तपाईँहरूको भेटघाट भयो होइन अब कुराकानी भयो फेरि राजा आउने कुरा हो हाम्रो जो कुरा भएको नेपालको विकास र समृद्धिको लागि त्यही त म भन्छु नि त यहाँ त धर्म सङ्कट भन्ने सेगमेन्ट छ एउटा होइन त्यसमा चाहिँ अलिक पछि आउँछ यो त्यसमा म दुइटा अप्सन दिन्छु र एउटा छान्नुपर्ने हो त्यसमा व्याख्या गर्न पाइँदैन होइन र अहिले तपाईँहरूलाई है अहिले फेरि बिचमा म बिर्सिन्छु त्यस कारणले अहिले यो प्रसङ्ग चलिरहँदाखेरि चाहिँ एउटा म सोधिहाल्छु राजा कि राष्ट्रपति दुइटैले हुँदैन भला भला हुन्छ स्ट्रङ संविधान बस त्यो संविधान राष्ट्रपति र राजा धेरै फरक छैन संविधान स्ट्रङ हुन पर्यो नियम स्ट्रङ हुन पर्यो नियमले देखो नियमले कानुनले देश चल्छ राजा र रा, राष्ट्रपतिले देश चल्दैन कानुन ठिक भयो भने राजा पनि राम्रो राष्ट्रपति पनि राम्रो के त अहिलेको संविधान ठिक छैन भन्नुभएको यहाँले संविधान ठिक भएमा चाहिँ यस्तो जो अवस्था थियो त्यो त हुन सक्थेन नि यो किन भइरहेको छ त कारण, कारण के हो कारण खोज न हामीले यदि जस्तो न एउटा वृक्षको त्यो शाखाहरूलाई के नेपालीमा के भन्छ त्यसको हाँगा हाँगालाई काटेर कहिले चाहिँ नि त्यो जो जो बुटो हो नि जो वृक्ष हो त्यसको स्वरूपलाई बदल्न सकिँदैन जस्तै तपाईँले अहिले यो जुन प्रकारको अवधहरणहरू प्रस्तुत गर्नुभयो नि यो गर्नलाई नेपालका राजनेताहरूमा के हुनु जरुरी छ अलिकति सुझाव दिनुहोस् न म म त कुरा बताइदिन्छु नेतामा के हुनुपर्छ हजुरले गएर सोध्नु होला म कुरा बताइदिन्छु कि के हुनाले के हुनसक्छ त्यो अर्ग्यानिक फार्मिङको त्यसपछि अर्को कुरा हुनु एग्रिकल्चरको पुरा डिजिटलजेसनको काम म गर्न सक्छु तत्काल गर्न सक्छु मलाई भनेपछि म चाहिँ नि एकदम बहुत ठुलो खर्च होइन यसमा इच्छा शक्ति चाहियो कोही हम हामीलाई हामीसित सम्पर्क गरौँ म अहिले एमओ गर्नको लागि तयार छु म चाहिँ मलाई जसरी चाह्यो पूरा मैले पुरा प्रेजेन्टेसन दिन्छु म म रेडी छ हाम्रो पूरा, पूरा टिम छ करिबन यसको लागि हाम्रो पाँच सौभन्दा धेरै मान्छेहरू काम गरिरहेको छ त्यो बनाएर त्यो गएर हामीले पुरा एग्रिकल्चरको प्लानिङ गर्न सकिन्छ प्लांग कसरी करने एग्रिकल्चर को अल्लेसम मैं ठाकिशनल ही, ही परंपरा धे में जो अपनी मकई बोयो ते मकई को अलग बिऊ राख बाकी खाओ धान ते बो ते रख तो हम सीड हमें उन्नत बिउ चाहिए उन्नत बिऊ को मेकेज्म बनाने बनाएर कुन एरिया में क्लाइमेटिक जोन और टाइप अफ सोइल ये दुईटा बहुत महत्वपूर्ण होता हाँकि हिमालयको भूभाग त तीन तरको छ मैदान हो गयो मधेस भ फेरि पहाड भयो फेरि अलि हिमालय हो गयो फेरि उच्च हिमालय भयो त्यसरी छ परन्तु त्यसमा पनि ठुल्ठुला त भ्यालीहरू छन् नि मैदान जस्ता भूभाग छन् जो मिट्टीको जो जो मृद प्रकार होनी नि भिन्न भिन्न भिन प्रकार छ त्यसलाई ल्याएर सलिड यानि कि सम्पूर्ण नेपाललाई जहिलेसम्म हामीले एक मानेर योजना बनाइँदैन तहिलेसम्म नेपालको विकास हुन सक्दैन दुर्भाग्यले यत्रो सानो नेपाललाई अब प्रान्तमा बाँटियो गाउँमा केही छैन त्यसलाई नगर पञ्चायत बनाइयो यो विकास हो कि विनाश हो इम्प्लोय कति जेनेरेट कतिजनाले चाहिँ नोकरीमा लागे स्यालेरी यदि इकट्ठा गर्ने हो भने हिसाब लगाउनु मजूला दिन चाहूँ मतलब तो हालांकि हिसाब लगा छ मैं तो ठा है मेन पावर जी लगाते पा, तो सैलरी दिनपर् तो कति पैसा कति रुपया सिर्फ तनखा में देखि नगरपालिक गाँव पंचायत देखि लीएर ये प्रातहर में जी नेता बनाइ जिला कति एड्मेसन कस्ट बढ़ो तो एड्मिस्ट्रेशन के कहीं उन्नति हो एड्मेसन तो उन्नति को लगे सपोर्टिङ ऊ हो सिस्टम हो त्यही त अब अहिले यहाँले भन्नुभयो कि सङ्घीयताले गर्दाखेरि चाहिँ यत्रो तलबमै यत्रो पैसा गइरहेछ भन्दै हुनुहुन्छ होइन के त सङ्घीयता नेपाललाई नफापकै हो त नै सङ्घीयताको ढाँचा होइन नि त्यो सङ्घीयता अमेरिकामा छैन र छ नि परन्तु सङ्घीयताको शुद्ध रूप चाहियो मैले यो भन्दिनँ कहिले कि सङ्घीयता चाहिएन पर संहिताको शुद्ध रूप चाहियो मैले निषेध कहिल्यै गर्दिनँ मैले कहिल्यै नकारात्मक कुरा गर्दिनँ कि म नकारात्मक जिन्दगै पनि जिन्न पर हामीले जहाँ कमी छ चा, चाहे धर्ममा छ चा, चाहे समाजमा छ चा, चाहे राजनीतिमा छ चा, चाहे व्यवस्थामा छ चा, जो त्यसमा न्यूनता छ त्यो कमी छ गल्ती छ हामीले त्यो ठिक गर्ने भाग्ने होना कहीं नहीं छोड़कर कसों को विरोध करने होना विरोध करे चलो संगता नाइयो चाहिए। चाहिए फिर फिर राजा चाहिए राजा से फिर पहले उन्नति भाथना फिर के चाहिए फिर राष्ट्रपति चाहिए आ? फिर तेल अरे भाई जहाँ जहाँ जो कमी छ छल्ती जहाँ त्रुटि तो न्यूनता से तेल ठीक कर पहले स्पष्ट देखी रखना मान लू कि अब यो इंप्लॉय जो पूरा सरकारी सिस्टम में नहीं एक लावा लश्कर भरदीए तनखा हजूल ये सोचने कि सिर्फ तनखा नहीं पैसा गई करपन तो बढ़िया एउटा कर्मचारीले यदि त्यसले चाहिँ एक लाख रुपियाँ तलब पाउँछ भने त्यो पाँच लाख रुपियाँ त करप्सनले कमाउन चाहन्छ चा। देश त बर्बाद भइहाल्यो जति ठुलोभन्दा धेरैभन्दा धेरै जो पैसा थियो विकासको पैसा तलबमा गयो बच्चेको पैसा करप्सनमा गयो जनता चाहिँ नि युइँ कुहीँ फेरि उनीहरूले के गर्छ फेरि जनताले के गर्छ भने जनताले यन के न या त सरकारी नोकरी खोज्छ या त नेता बन्न खोज्छ तो विकास विस नेता विस कर, ने कर ने प्रोफाइल में तो कहीं विवास नहीं विकास करनी तो और सरकारी अधिकारी को प्रोफाइल में भी छाइन तो, तो एडमिस्ट्रेट एडमिनीस्ट्रेशन को डे टू डे रुटीन को काम में नहीं तो समय बर्बाद हिसाब होगा न भन्न चाहिए कि एटा अधिकारी चाहो चाहे वह जिला लेवल को बोस चाहे प्रात लेवल को बोस चाहे वो ब्लक लेवल को बोस एवटा अधिकारी को काम कति समय तेल सर्जन में लगे कति रुटिन एड्मिस्ट्रेशन में कति समय सिर्फ पोलिटिक्स राजनीति अनप्रोडक्टिव टाइम में समय लग् जो मैंने महसूस हो अनप्रोडक्टिव समय चाहिए धर खर्च चा। नेपाल को जो बहुमूल्य समय जो प्रोडक्शन प्रोडक्शन में लगना चाहिए थोड़े जो सृजन में लगना चाहिए थोड़े तो सृजन को ठावन अनप्रोडक्टिव समय में ऊर्जा व्यय भैर अब अधिकारी आज मंत्रीजी यो भोली वो परसे वो तो नहीं वो तो अधिकारी काम ही नहीं करेगा तो चिंता आप चिंता देश को बनी, देश को उन्नति होना सकता नहीं आचार्य जी जैसे कि बाबा रामदेव रात ला आचार्य जी ने सेतो यो सेतो रातो कपड़ा बीज को अंतरिक मैं सन्यास लिया स्वामीजी ने सन्यास लिखा हम आश्रम को जो मर्यादा जो व्यवस्था प्राचीन काल देखि तो ब्रह्मचर्य आश्रम गृहस्थ बानप्रस्थ तो सन्यास।, सन्यास।, सन्यास तो सामान्य रूप से तो ब्रह्मचारी तो सब हो क्या ब्याह होना भावना पहले सब ब्रह्मचारी तो अर्क स्थिति हो ब्रह्मचारी ने सीधा संन्यास नहीं लिख सकता वो ब्रह्मचारी गृहस्थ में भी जान सकता फिर गृहस्थ पानप्रस्थ लन्यासी फिर सन्यासी गृहस्थ पी बन सकता तो मैं ब्रह्मचरीवाड़ सीधा सन्यास को मार्ग में मा छू पर मैं अलग सन्यास विधिवत भगवा वस्त्र लीक छे मेरा वस्त्र सफेद हो पर हम मर्यादा व्यवस्था जो सन्यासी को जो यौगिक हो तही नहीं मेरे हो मैं तेरी नई जीवन को निर्वहन कर भावना हमारा हजार देखने भावला थुप्रे हमारा सन्यासी यो भाई बहनी थुप्रेन जो दीक्षा लन्यासी और वो बनी सके तो मैं असर दीक्षा उप में कि ब्रह्मचारी ब्रह्मचर्य भन्नु होइन यो ब्रह्मचर्यमा रहेर फेरि बिहा गर्न मिल्छ होइन त हुनसक्छ अब त हुने समय त निक्लिसक्यो पचासको भइसक्यो चिन्ता नगर्नु थुप्रै कलाकारहरू थुप्रै नेपालमा यस्ता व्यक्तिहरू छन् जसले चाहिँ तपाईँ त भर्खर उन्चासको हुनुभयो बाहन्न वर्ष पछाडि पनि बिहा गरेका छन् त्यो आदर्श बनाउनको लागि कसले केसमा आदर्श बनाउँछ उसको स्वयं पर निर्भर गर्छ जो जो म गर्न चाहन्छु त्यसको लागि जो मलाई जो समयको आवश्यकता छ मेरे जो दृष्टि को मैं एक्टा रूपांतरण करवयन जो ऊर्जा शक्ति को आवश्यकता है तो मैं चाहिए दुनियादारी में गए तू पूरा होने तो ते भर म नाको काम पूरा भाषा ते भा ती को विचार अब मैं ये हजूस अर्को सोच्छू कि बिहे कर पाए सब हेरा बिहे हजर को जो तो बिहे भाग बहनीस या हजार जल्द खोजे हो बिहे कर भांदा पाए सब कुछ हेरे ग पछि चाहिँ नि त्यो कहाँ गायब हुन्छ त्यो सब गुणहरू त्यो सिर्फ हाम्रो मनको कल्पना हो पूर्ण र अपूर्ण कोही छैन दुनियाँमा हाम्रो मनको मानसिकता हो कहिलेकाहीँ जब व्यक्ति मायामा प्रेममा पागल हुन्छ भने न ऊ धरतीको सबभन्दा जसलाई चाहिँ नि लाग्छ कि यो बाहेक मेरो दुनियाँ नै छैन पछि चाहिँ नि खटपट हुन्छ लडाइँ झगडा हुन्छ भने सबभन्दा निकममा सबभन्दा बेकार पनि त्यही नै देखिन्छ त्यो न तँ आदमी मान्छे बिल्कुल बेकार थियो न कहिले सम्पूर्ण थियो ऊ त जस्तो छ त्यस्तो नै छ यदि विवाह गर्ने हो या विवाहबाट अलग रहने हो विवाहको आफ्नो लाभ छ संसारको आफ्नो प्रयोजन छ संसारभन्दा अलग हुन त्यसको पनि आफ्नो प्रयोजन छ पर सब प्रयोजन जसले जो काम गर्छ त्यसमा प्रतिकूलता अनुकूलता आए पनि मिलाएर व्यवहार गरेर अलिकति कम्प्रोमाइज गरेर मिनिमम कमन प्रोग्राम अहिले भनिसकेन राजनीति हो घर हो वा समाज हो मिनिमम कमन प्रोग्राम भयो भने सबै सब राम्रो चलिहाल्छ तपाईँको जीवनकालमा नि अब तपाईँबाट होस् वा कुनै केटीबाट होस् कुनै यस्तो आकर्षण हुने केही प्रेम प्रस्तावहरू हुने केही भयो कि भएन यस्तो होइन देखो समाजको भनेदेखि सबै सब त अन्न जलले हुर्किन्छन् सबै समाजमा रहन्छन् हरिद्वार मांस मदिरा प्रतिबन्धित क्षेत्र हो परन्तु कोही रक्सी खानी चाहिँ भजडी भने त हर्के पौडीमा पनि बोतल पार्न सकिन्छ तो तोरी नहीं ये तो संसार हो होनी संसार को नाम ये तो गतिशीलता को नाम हो यह सब कुछ छो तो हजूले तय करने हो कि मैं के चाहिए तो मेरे जी समय जी मेरे लक्ष्य छ मेरे समय मेरे लक्ष्य मेरे योजना ते को हिसाब से चयन तो मैं करने तो सान उद्देश्य को लगी मान लो ठीक है चा। तो चाहे में तो मैंने भाई इस हजूल ने एकदम गहराईसित तो समझना पड़े अ का कुछ बाबू नानी मसंग ती पढ़े लिखा का परिवार का छर जी हमें सन्यासी बनेर ब्रह्मचारी बनेर देश को लगी काम करने का, जाऊ एक कठिन बाटो धे सजिलो बाटो तो है मतलब मतलब था जब गुरुकुल में पढ़ाखे ये कड़ा कपड़ा में नेपाल जी जाए तो वहाँ तो सोचते बाबू घर में ठीक अरे भाई उनको के दिमाग में तो ये है कि ये सफेद कपड़े लगा लिए तो घर में कोई मर गया तो हमने तो पूरी जिंदगी कोई खपा दिया ना हम तो मरे हुए आदमी घर पे नहीं मरा पर हम मर गए कसको लागि जसको लागि जो संसारिकताको लागि संसारको लागि त दुनियाँमा ठुला काम गर्ने मान्छेहरू चाहे ग्रस्त पनि किन नहुन् जसले आफ्नो जीवनको आहुति दियो त्यसले आ अर्काको जीवन बनाउन सक्छ जसले आफ्नो जीवन बनाउन लाग्छ त्यो अर्काको आहुति लिन मात्र सक्छ त्यसले कहिले अर्काको सेवा गर्न सक्दैन एउटा कुरा नै आज जस्तै नि मान्छेले एउटा उद्योग खोल्छ होइन र उद्योगपति बन्छ र कतिपय त मैले देखेको छु कि अरबपतिसम्म पनि बन्ने गरेका छन् एउटै उद्योगबाट अब तपाईँको त रक्सी र चुरोट बाहेक सबै कुरो छ तपाईँसँग कति हो कति उद्योग त होइन पैसा चाहिँ कति छ तपाईँसँग जीवनको लक्ष्य देख्नु जीवनको लक्ष्य अर्थको उपार्जन होइन हाम्रो तो भर तो अर्थ होना संपत्ति होना या नुना हमी सतरक पर्दन और मैं यो मंद कि जीवन को लक्ष्य दुईटा इंद्रियेगी मूत्रेन्द्रियर जीवाइंद्रिय प्राय मं दुई जगह नई सुख खोज् क्या साधन भी तो साधन भो तो दुटा इंद्रिय ला तो दस इंद्रिय दस में दुईटा बहुत खतरनाक चन. त्यो दुइटालाई जसले काबुमा गर्यो भने जसको लङ्गोटी पक्का छ अरू जो मुखमा संयम छ त्यो संसारको वास्तविक संसार सम्राट त्यही हो चाहे दुनियाँमा केही रहोस् नरहोस् चाहे त्यसलाई एक छाक खाएर त्यो भोकै पनि सुत्छ भने त्यो पनि सबभन्दा ठुलो सम्राट हो यदि दुनियाँमा सब कुछ सबै कुरा भएर पनि यदि दुइटा छिक् छैन भने त्यो संसारको दास हो त्यो गुलाम हो त्यो सम्राट होइन त्यो धनी होइन तो इसको मैं सान उदाहरण दिन चाहूँ कि संपत्ति के पाइं गार्गी और मैत्री संवाद में या के ऋषि को संवाद में उपनिषद में स्पष्ट कि संपत्ति नहीं जो संपत्ति पाता संपत्ति राम पाइं नीत तो पाइदन राम बिस्तर पाइं ठोल गाड़ी पाइं पर कम्फर्ट तो पाइदन तो संपत्ति पाइने कुछ तो हमें के चाहिए संपत्ति पाइने कुरा हामी थिङ के छ सम्पत्ति देख्नु भयो सम्पत्तिले पाइने कुरा के देख्नु भयो मसँग भन्नु त क्या मेरो लुगा देख्नु भयो मेरो चप्पल देख्नु सौ रुपियाँको हो या हजुरले चाहिँ मेरो भोजन देख्नु म के खान्छु म सुत्नी रहने जग्गा देख्नु हजुरले सिर्फ एउटा गाडी जरुर छ किन भन्दा त्यो मलाई कहिले काहीँ लम्बो यात्रामा जानुपर्छ तँ के धेरै समय गाडीमा नै बस्नु पर्छ तँ सिक्योरिटीको दृष्टिले सुरक्षाको दृष्टिले धेरैजसो काममा फोनमा गर्छु गाडी र फोन त्यो दुइटा कुरालाई छोडेर मसँग यस्तो केही पनि कुरा छैन मेरो खर्च एक मजदुर जो सामान्य व्यक्तिभन्दा पनि कम खर्चमा म आफ्नो जिन्दगी चलाउँछु मेरो लुगा पनि यो हिजो बर्थडे थियो थुप्रैले दिएर यो पनि त्यसमा थियो सायद पछिल्लो पालिको ए सालभरि चलिरहन्छ म चेन्ज नै गर्दिनँ किन्न पनि पर्दैन मलाई चलिरहेको नि वस्त्र त शरीर ढाक्नको लागि हो म इसको नहीं सुन सुन को बनाकर लगान सकता कति किलो लगे ला, पांच किलो लगे पांच किलो लगे तो क्या पांच छः किलो भी लिए तो आईसी सीमा तो तीन चार करोड़ को भाई तीन चार करोड़ को लुगा लगाना मैं कारी चार पांच जोड़ी बनाए लगाए तो पंद्रह बीस करोड़ को तो बन सकता हो लाभ के तो जीवन को लक्ष्य है जिससे आपने सुख को लगी मैं कहूँ क्या राजा राजा मतलब नेता हर जो समाज को लगी काम करने ठूल संत तिन्को तो को हमेशा जिंदगी में कहीं सुखी होने सोच हो यदि मैं सुखी होने सोचे म साधु रहना सकते यदि राजा ने सोचे म सुखी होने तो प्रजाला कपना पुरुषार्थ को लगी राजा बनने और संसार को सेवा को लगी सन्त बनने तो हमारे लक्ष्य तय नहीं हो आज भगवान को कृपा एक लाखभंदा धीरे हजों जो, जो परिसर देखने यहाँ करीबन तीस हजार मं नौकरी गर्षन, सेवा कर अलग अलग सिस्टम नेपाल काुप्री संपूर्ण भारतवर्ष का, चन, का चन, सब जाति धर्म परंपरा मजहब सब यहाँ मुस्लिम भी क्रिस्चियन छद्ध भी हिंदू भी सब छ जैन सिख ईसाई सब छ तो आज भगवान ने हमीर निमित्त तो बनाएर कई लाख घर को यदि चूला जो जलि उनको घर में आज भोजन पक रहा खाना बन त्यस्तो त हाम्रो लागि गौरव र गर्वको कुरा हो मैले काम त्यो भएर गरिदिने कि मलाई साधन चाहियो म काम त्यो भएर गर्छु कि भगवान्ले मलाई निमित्त बनाएर आज यत्रो घरमा भोजन पुर्याउने काम भगवान्ले गराइरहेको छन् त्यो मेरोको लागि गर्वको कुरा हो अब जाँदा जाँदै हाम्रो एउटा रमाइलो सेगमेन्ट छ अघि मैले भनिसकेको छु धर्म सङ्कट र यो धर्म सङ्कट सेगमेन्टमा चाहिँ व्याख्या गर्न पाइँदैन म दुईवटा अप्सन दिन्छु एउटा छान्नुपर्ने हुन्छ व्याख्या नगरीकन सुरु गरौँ र सुरुमै म भारतबाटै प्रश्न सुरु गर्न चाहन्छु दुईजना केन्द्रीय मन्त्रीहरू अमित शाह कि राजनाथ सिंह राजनाथ सिंह उसमा नि कार्यशैलीको दृष्टिले व्याख्या गर्न पाइँदैन पाइँदैन व्याख्या गर्न <laughs> <करना। laughs> नेपालको पो ल पूर्व प्रधानमन्त्रीहरू हो दुईजना एक होइन एकजना त यहाँ तपाईँको आश्रममा आइ नै रहनु भएको छ प्रधानमन्त्री हुँदा पनि आएकोमा मैले देखेको थिएँ उहाँले आफ्नो श्रीमतीलाई पनि अस्ति ल्याएर उपचार गर्नुभएको थियो थाहा पाइसक्नुभयो पुष्पकमल दाहाल प्रचण्ड कि माधव कुमार नेपाल मा ना जो मैं बिना व्याख्या को एक कुरा भन्न चाहूँ जो मेरे सोच हो एक एक लाइन में धर्म संगट भ कार्यशैली में एटा व्यक्ति में एक तरह का गुण अर्को व्यक्ति में अर्क तरह का गुण हो तो यदि मैं बहुत स्पष्ट में भाषा यदि साथ में जो, जो धर्म संकट वाले में धर्म संकट और स स कारण <laughs> तो या तो प्लस या तो माइनस त्यो भयो भने त्यो मैले एक एक लाइन भन्न सक्छु सबैको भन्न सक्छु जस्तो म अब अमित शाहजी निर्णय लिनेको क्षमता अमित शाहमा प्रबल छ परन्तु पुराना व्यक्तिहरूलाई थोरै लिएर हिँड्ने राजनाथजीको एकालग व्यवस्था छ अब अब नेपालको सोध्नु बजु प्रचण्डजीमा प्रचण्डता त छँदैछ परन्तु मा दोस्रो नाम लिनु हजुरले माधव नेपालमा ऊ पब्लिकको लेभलमा जनता को लेवल में जो एट जो ना ने पोलाइटनेस नेता को भने बितीक एकदम खतरा टाइप होने न कि पब्लिक को एक संवाद को साथ में दुटा क्या चाहिए उभय गुण जरूरी कहाँ के जरूरी यो महत्वपूर्ण पूर्व प्रधानमंत्री झलनाथ खनाल कि वर्तमान प्रधानमंत्री शेरबहादुर देउवा आई सामर्थ्य वाला कुरा सामर्थ्य को हालांकि काफी सामान गुण छ में झालनाथ खानलजी मैं, जालना, मैं ले बहुत से जानते जानु और आ, देवा देवाजी जानते जु वहाँ आईस तो मेरे लिए तो दुईटे पतंजलि को अंग हो जो नेपो राो काम करें अब अर्ग पतंजलि योगपीठ नेता ट्रस्टी संचालक भार शालिकम सिंह की पतंजलि प्रोडक्ट को, को अधिकृत विक्रेता तब को भाई पवम सुवेदी के आफ्नो आफ्नो ठाउँमा दुइटै ठिक छैन जो ठिक छ त काम गरे त्यही ठिक नगरे दुइटै खराब दुइटैले डाँट खान्छन् दुइटैले प्यार पाउँछन् आफ्नो सुधार गरे होइक ठिक छान्न सम्भवी छैन अलग अलग काम हो नि त एकै एउटै काम गर्नेलाई दुइटैलाई भन्नु त फेरि म छान्छु नि त दुई नेपालका प्रसिद्ध उद्योगपति विनोद चौधरी कि डाक्टर उपेन्द्र महातो उपेन्द्रजी सही हाम्रो लागि त भाइ हाम्रो उद्देश्यको लागि सहयोग गरेका छ हाम्रो या त उद्देश्य खराब आयो त हामीलाई भन्दिनौँ नै त जो सहयोग गरेर हो सही त उपेन्द्रजी सही स्वामी दयानन्द के स्वामी विवेकानन्द स्वामी दयानन्द किन भन्दा हामी दयानन्द परम्पराका हौँ हामीले जो पाहाको जो पढेको जो शिक्षा हो सब ऋषि दयानन्दकी परम्पराको जस्तो कि नेपाल पहिला छ्यालिस सालभन्दा अगाडि हिन्दू राष्ट्र थियो त्यसपछि बौद्धल आयो गणतन्त्र आयो होइन यतिखेर धर्मनिरपेक्ष ल तपाईँ भन्नु त हिन्दू राष्ट्र नेपाल कि धर्म धर्मनिरपेक्ष नेपाल के भन्नुहुन्छ हामीलाई सम्पूर्ण आध्यात्मिक नेपाल चाहियो जहाँ आध्यात्मिक सनातन वैदिक मूल्यका जहाँ सम्मान हो जहाँ उसकी रक्षा हो हिन्दू शब्द त अर्वाचीन हो त्योभन्दा पनि पुरानो नेपाल चाहियो हामीलाई अब जाँदा जाँदै कुनै यस्तो प्रश्न जुन मैले गरिनँ यहाँलाई भन्न मन थियो अब हाम्रा देशका राजनेताहरूलाई या पतञ्जलि योगपीठका कार्यकर्ताहरूलाई या तपाईँका शुभेच्छा गुरु प्रशंसा केही भन्नु छ भने सिधै क्यामेरा सक्नुहुन्छ नेपालमा धेरै शक्ति छ सामर्थ्य छ ऊर्जा छ नेपाली जस्ता पराक्रमी नेपाली जस्ता स्वाभिमानी व्यक्तित्वहरू दुनियाँमा कहीँ पनि छैन आज नेपाली जहाँ जान्छ उस देशको झन्डालाई बुलन्द गर्छ भने नेपालीले नेपालमा बुलन्द किन गर्न सक्दैन यो सबैले सोच्न पर्छ चाहे वो युवक युवती व्यापारी अधिकारी चन, कर्मचारी छ अभिनेता नेता चन, राजनेता कोई सब भी सबस मेरा एवट विच मैं विचार दिन चाह कि जब दुनिया में कहीं पर गए नेपाली उन्नति करना सभी में कन सकते यह हमी सबले सोच नेपाल बनाने को बाहर देश बड़ आया न धर्म न बाहर देशवाड़ आया व्यक्ति बाहर उधार लिया र दान में दैसा नेपाल को, को खून पसीना लगाए व्यक्तित्वर को जो सृजन करने क्षमता हो तेसले कई सृजन भेसले मत्र को वििकस होना सो हमें सब हृदय में बसाल सकते योग हमें हृदय में राख्य भीख मगेर कहीं करोड़पति बन सकू अर् चिंता छदेशी आँच्ब तिन् आई बजार समझे परिवार समझे तो कोई आन परिवार को चिंता तो परिवार ले नहीं तो ले ने नहीं तो कर सो हमें इस पर्यो चिन्न पर्यो तई भर धर्म नछोड़ धर्म के विकृति बड़ा बाहर निस्ल आँखा खोल म यही सन्देश दिन चाहूँ सब भादा ठूलो यदि धर्मांतरण के सिर्फ धर्म को, को अंतरण संस्कृति और नेपाल को प्रति जो मया हो तो खत्म होते जा रहा देश को लगी आप भविष्य को लगी को निर्माण को पने से सांस्कृतिक पने से हमारे जो पूर्वजर को जो परंपरा थी भगवान बुद्ध को भगवान राम को राजा जनक को महर्षि वाल्मीकि को जो परंपरा थी तई पर लीएर मत देश अगर बढ़ना सर सामर्थ्य धरें शक्ति तो आप आमाला नभोल् आंटी सीता माया गर्नु राम्रो कुरा हो रेस्पेक्ट गर्नु पर आमालाई भुलाएर कहिल्यै नगर्नु हस्ता कार्यक्रममा हामीलाई जुन समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद यति चाहिँ हाम्रो गफ सुनिदिनुभयो गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला हामी ताली र गालीको भोका छौँ जे लाग्छ जस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु होला आगामी साता अर्को नयाँ पाहुनाका साथमा र विशेष गरी यस विषयमा यहाँलाई जानकारी गराउँ कि आगामी साता सम्भवतः हामी योग गुरु बाबा रामदेवको अन्तर्वार्ता प्रस्तुत गर्ने प्रयास गर्नेछौँ तबसम्मलाई मलाई र मेरो इन्टार टिमलाई बिदा दिनुहोस् एपीवन भने हेर्दै रहनुहोला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् This program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilo Finance, Kamaladi Kathmandu, Lumpini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linton, Biswas Tinton, Prabhu Bank. It's an AP1 presentation. <laughs>